सर्वप्रथम त सुनौलो डट कममा सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन थिच्दिनुहोस्। यहाँ सबैलाई नमस्ते, म नवनवीन राई। हाल दक्षिण कोरियामा चाहिँ नङ्याप आरपिसीले चाहिँ उत्पादन गर्ने धानहरूको बिउ हुर्काउने काम भइरहेको छ। यहाँनिर म त्यसैको बारेमा तपाईँहरूलाई यो भिडियोद्वारा जानकारी दिन गइरहेको छु। धानको धेरैवटा प्रजाति मध्येमा यो एउटा सेल्मी भन्ने प्रजाति हो, यसको नाम चाहिँ सेल्मी हो। र यो धानको बिउ हामीले हुर्काउँदैछौँ। यो फेनिल हाउस भन्छ यहाँ, प्लास्टिकको घर, यसमा यो प्लास्टिकको घरमा हुर्काउने काम भइरहेको छ। यसलाई हुर्काउनको निम्ति अत्याधिक तातो चाहिने भएकोले गर्दा यो अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो टेम्परेचर चाहिँ लगभग 37.8 डिग्री सेल्सियस छ, लगभग 38 डिग्री यतिको तातोमा यसलाई हुर्काइँदैछ। यो सेल्मी सँगसँगै यो अलिकति हरियो देखिरहनु भएको चाहिँ यो सामगुङ प्रजातिको धान हो। यस धानबाट चाहिँ कोरियामा बस्नुहुने दाजुभाइहरूलाई थाहा छ, हेनारु साल भन्ने हुन्छ, हेनारु चामल, त्यो चामल यही धानबाट बन्ने गर्दछ। यदि तपाईँहरूले त्यसको बोरामा हेर्नुभयो भने सामगुङ लेखेको हुन्छ। यो चाहिँ सामगुङ धानको प्रजाति हो। त्यसै गरी यहाँनिर हरियो डोरीले बाँधेर राखेको चाहिँ देख्नुभएको छ, छुट्टै यो जापानिज धान भनेर भन्छन्, यसलाई चाहिँ कोसी हिखारी पनि भन्छन् यहाँ कोरियन भाषामा। यो चाहिँ कोरियामा सबैभन्दा महँगो चामल भनेर चिनिन्छ यो कोसी हिखारीलाई। यो तपाईँहरूले देखिरहनु भएको सबै धानको बिउहरू हो। र यहाँनिर केही उश्रृङ्खल दाजुभाइहरूले पनि काम गरिरहनु भएको छ। यो चाहिँ सुरुमा यसरी 5-5 वटा राखिएको हुन्छ, पसिना चाहिँ यसरी निकाल्नु पर्छ। यो टेम्परेचरको असर देखिरहनु भएको छ, उहाँ लाक्पा शेर्पा दाइ हुनुहुन्छ सोलुबाट, पसिना चाहिँ यसरी जानुपर्छ। र यो 5-5 वटालाई चाहिँ छुट्याएर यसरी 1-1 वटा राखिन्छ। अहिले चाहिँ एउटा यस स्ट्यान्डमा चाहिँ लगभग 40 वटा राखिन्छ, होइन त लाक्पा दाइ? हजुर, 40 वटा। र यहाँ चाहिँ यतापट्टि यो 5-5 वटामा चाहिँ 180 वटा हुन्छ, यसलाई छुट्याएर 40-40 वटा हजुर। अनि उहाँ हाम्रो सागर लम्साल दाई झापाबाट, यो त हाम्रो जेबी राई दाजु हुनुहुन्छ सोलुबाट, उहाँ नेपाली क्याप्टेन। पानी छर्किने यो चाहिँ तपाईँहरूले देख्नुभएको छ, यो चाहिँ यो धानको बिउलाई चाहिँ पछि पानी हालिन्छ र यो पानी चाहिँ निकास हुने यो सानो चाहिँ कुलो हो भनेर हाम्रो क्याप्टेनज्यूले भन्दै हुनुहुन्छ। बग्ने खोलो। अनि त्यसै गरी यहाँनिर तपाईँले सानो सानो यो माथि बत्तीहरू देखिरहनु भएको छ, यो राति पनि बत्ती अफ गरिन्न, यसको कारण चाहिँ जति जति उज्यालोमा राख्यो त्यति नै बिरुवाहरू अनिदो हुन्छ र छिटो छिटो बढ्छ भन्ने एउटा वैज्ञानिक तथ्य रहेछ। त्यही अनुसार यो चारैतिर यसरी बत्ती झुन्डिएको छ। यो स्ट्यान्डदेखि हेर्नुभयो, यो स्ट्यान्डमा सम्पूर्ण स्ट्यान्डमा चाहिँ यसै गरी राखिन्छ, यो खाली ठाउँमा चाहिँ पछि हामी ड्याममा भर्दैछौँ। यहाँ तपाईँहरूलाई मैले जानेको र सकेको भिडियोद्वारा चाहिँ जानकारी दिने कोसिस गरेँ, तपाईँहरूले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै मैले आगामी एपिसोडहरूलाई पनि विशेष प्राथमिकताका साथ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आजलाई बिदा हुन चाहन्छु, हस् धन्यवाद, नमस्ते।